मैले हालेको छु। यो अनलाइन अर्निङ एप भनेर छ यहाँनिर, यहाँ 3टा एपहरू छ। यसमा चाहिँ यसको बारेमा मैले इन्ट्रोडक्सन दिएको छु थोरै, र यसमा चाहिँ esewaमा पेमेन्ट आउने भएकोले चाहिँ esewa कसरी लिङ्क गर्ने भन्ने कुरा पनि मैले यो भिडियो बनाएको छु, र साथीलाई कसरी रिफर गरेर पनि अर्निङ गर्न सकिन्छ भनेर पनि भिडियो बनाएको छु। अहिले चाहिँ म यसको बारेमा इन्ट्रोडक्सन दिन्छु थोरै। अहिले चाहिँ यो माथि भनेपछि 465 भनेको चाहिँ मेरो यो चाहिँ अहिले एमाउन्ट छ, जुन चाहिँ विथड्रल एमाउन्ट हो, र यसमा चाहिँ मिनिमम 200 रुपियाँ भइसकेपछि चाहिँ यसमा विथड्र गर्न मिल्छ। र अर्को राम्रो कुरा चाहिँ के छ भने हामी यहाँको एमाउन्टहरू चाहिँ डाइरेक्टली esewaमा चाहिँ रिसिभ गर्न सक्छौँ। यसको लागि चाहिँ हामीले कुनै थर्ड पार्टी एप्लिकेसनहरू युज नगरिकन डाइरेक्टली यहाँ भएको एमाउन्टहरू चाहिँ 200 क्रस भइसकेपछि विदिन 24 आवर चाहिँ हामीले esewaमा पाउन सक्छौँ। र अहिले चाहिँ म VIP 1 भनेर छु यहाँनिर येल्लो कलरमा हेर्न सक्नुहुन्छ तपाईँले, ओरेन्जमा लेखेको छ VIP 1 भनेर। यसको मतलब चाहिँ म चाहिँ VIP 1 मेम्बर हो, र मैले चाहिँ दिनको 50 रुपिज चाहिँ यहाँबाट अर्निङ गर्छु। र VIP 1 VIP 2 यस्तो यो चाहिँ कस्तो छ के छ भनेर म अझै अर्को भिडियोमा पनि तपाईँहरूलाई जानकारी दिन्छु। र अलिकति हेर्ने भने यहाँ रिचार्ज VIP भनेर छ यहाँनिर, हामीले यहाँनिर हेर्न सकिन्छ। म चाहिँ अहिले VIP 1 मा छु, VIP 2 VIP E VIP 3 VIP F यसरी छ। यो चाहिँ यता साइडमा देखाएको छ यति इन्कम चाहिँ यति एमाउन्टहरू चाहिँ लाग्ने हो यो VIP हुँदाखेरि। र जति हामी चाहिँ VIP बढ्छौँ त्यति चाहिँ हामीले डेली पाउने एमाउन्ट चाहिँ त्यो पनि बढ्दै जान्छ। र अहिले म चाहिँ VIP 1 छु, यसको मिनिङ चाहिँ म चाहिँ डेलीमा चाहिँ ₹50 चाहिँ अर्निङ गर्छु। र भनेपछि VIP 1 हुनुको लागि 2000 चाहियो, र डेली 50 रुपिज चाहिँ आउँछ। र प्लस यो चाहिँ बोनसहरू र रिफरहरूबाट यो छुट्टै इन्कम पनि हुन्छ। र अहिले मैले चाहिँ कति चाहिँ यहाँबाट इन्कम गरेको छु भनेर हेर्नको लागि म बिल रेकर्डमा जान्छु। म अहिले VIP 1 छु, 1 भनेको मैले 2000 इन्भेस्ट गरेको छु। बिल रेकर्डमा म हेर्छु भनेपछि 4496 यति चाहिँ मैले यहाँबाट विथड्रल गरिसकेको एमाउन्ट हो। र अहिले मसँग 465 छ, यो पनि मैले विथड्रल गर्न सक्छु। कसरी विथड्रल गर्ने भनेर मैले भिडियो बनाएको छु, त्यहाँबाट पनि हेर्न सकिन्छ। र यहाँ मुनि अरू धेरै कुराहरू छ, यो धेरै कुराहरू म अब अरू भिडियोहरूमा बनाउँदै जान्छु। र अहिले चाहिँ यसको एउटा राम्रो कुरा के छ भने यो चाहिँ नेपाली ल्याङ्ग्वेजमा पनि यो चाहिँ बनाउन सकिन्छ। यसको मिनिङ चाहिँ यो चाहिँ अलिकति ट्रस्टेड जस्तो लागेको छ मलाई। यो चाहिँ इङ्ग्लिसमा यहाँ सेटिङमा गएर हामीले अर्को ठाउँ चाहिँ क्लिक भयो, यहाँ इङ्ग्लिस यहाँनिर क्लिक गऱ्यो भने यसरी नेपाल भनेर पनि आयो, कन्फर्म गऱ्यो भने यो चाहिँ नेपाली भाषामा पनि आयो। यसरी हेर्ने भने यो चाहिँ अलिकति ट्रस्टेड जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले पनि यसमा चाहिँ ट्रस्टेड लागेर चाहिँ तपाईँले इन्कमहरू पनि गर्न सक्नुहुन्छ। र यो चाहिँ डाइरेक्टली esewaमा आउँछ। मैले फेरि पनि भन्दैछु, यो चाहिँ डाइरेक्टली esewaमा आउने भएको कारणले चाहिँ हामीले यसलाई कुनै कोइनहरू किन्नुपर्ने कुनै के गर्नुपर्ने जस्तो झन्झटिलो छैन। डाइरेक्टली विदिन 24 आवर चाहिँ यो एमाउन्ट चाहिँ रिसिभ हुन्छ। र यहाँ तल छ सेवा भन्ने, यहाँ तल छ लाइक बटनको यहाँ तल, यो सेवामा क्लिक गऱ्यो भने चाहिँ हामी टेलिग्रामबाट डाइरेक्टली त्यो मान्छेसँग बोलेर पनि हामी पेमेन्ट ढिलो भयो अथवा हामीलाई केही प्रब्लम आयो भने हामी त्यहाँबाट चाहिँ उसलाई चाहिँ स्क्रिनसटहरू पठाएर त्यहाँबाट पनि सोलुसनहरू चाहिँ लिन सक्छौँ। यसरी चाहिँ अहिलेसम्म चाहिँ यो ट्रस्टेड नै छ भन्ने लाग्छ मलाई, र यसबाट अहिले धेरैले चाहिँ इन्कमहरू गरिराख्नु भएको छ। तपाईँले पनि यसलाई चाहिँ एकपल्ट ट्राई गरौँ कस्तो हुँदो रहेछ, धेरैले गरिराख्नु भएको छ। र म पनि ट्राई गर्छु भन्ने सोच तपाईँलाई आएको छ भने म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यो लिङ्कबाट चाहिँ हजुरले रजिस्टर गर्नुहोला। र यो बारेमा अझै म धेरै भिडियोहरू बनाउँछु, यो नयाँ अपडेटहरू दिइराख्छु, फलो गर्नुहोला। थ्याङ्क यू।